जनता पार्टीका एकजना नेता विजय जोशी नेपालमा आउँदा रिपोर्टर्स क्लबमा त उहाँ पानी परेर जस्तो आइराख्ने ऋषि बाबुको असीम अनुकम्पा उहाँलाई वर्षिनी आएका छौँ। गलत विश्लेषण गर्यो को धन्दा सेट हो त्यो कसले हो बोराको सिनको पर एउटा कुरा तपाईँलाई भनिदिउँ, अहिले म प्रतिनिधि सभामा हुन्थेँ भने नेपाल कम्युनिस्ट पार्टीको लागि यो गगन थापा रूपी काउसोलाई म 2 मिनेटमा त आनन्द पार्टीका सबै नेता ढुक्कसँग सुते हुन्थ्यो। म जुन दिन सदनमा पुग्थेँ गगन थापा मेरो अनुहार देखेपछि 10 कोस पर भाग्थे। बौद्धिक हिसाबले राजनीतिक हिसाबले हरेक वाकपटुताको हिसाबले हायल कायल बनाएर गगन थापालाई उनका 4 तले सिसाको महलको माथिल्लो तलामा उडायो सपना सबै हुरीले सुनेर काजु खाँदै उदासीको गीत गाउन बाध्य बनाइदिन्थे। के परिवर्तनको लागि त्रिचन्द्र कलेजमा सुन्दर सुन्दर युवतीहरूलाई लट्ठ्याउनको निम्ति भलिबल खेल्दा खेल्दै लक बाई चान्स पोलिटिक्समा आएको गगन थापा पढाइमा पनि हामी जस्तो अब्बल होइन। उहाँ के एमए इन फर्स्ट डिभिजन हो, म जस्तो पिएचडी स्कलर हो। उहाँको लाइब्रेरीमा कति किताब छ? रहनुभएका गृहमन्त्रीमा ह्याट्रिक गर्नुभएका र प्राइम मिनिस्टर इन वेटिङको स्टाटसमा पनि रहनुभएका आफ्ना सबै दौतरीहरू प्रधानमन्त्री भइसक्दा पनि कपाल पकाएर पनि यो 70 को नेटो काटेर पनि रिटायरमेन्ट हुन नमानेर राजनीतिक हिसाबले त्यसमा कन्ट्रिब्युसन गर्छु भनेर जिद्दी गरिरहनु भएका हाम्रा आदरणीय कमरेड वामदेव गौतमज्यू जो दरो खरो हुनुहुन्छ, खम्बाली हुनुहुन्छ, दबङ हुनुहुन्छ, आवाज पनि बोल्ड छ र केही गर्न चाहन्छु भन्ने उहाँको एउटा हुटुटी पनि हो। र उहाँ चाहिँ सधैँ हामी जस्तै सक्रिय हुनुपर्ने मान्छे। सक्रियताको अर्को नाम वामदेव गौतम नेकपा माले बनाएर त्यसको महासचिव पनि हुनुभयो र अहिले वास्तवमा हो प्रतिनिधि सभामा उहाँलाई कुनै हिसाबले जस्केलोबाट चोर ढोकाबाट छिराउन खोजेको भए यो पुण्य गौतमले पनि केही राय राख्न सक्थ्यो। तर यो राष्ट्रिय सभा भनेको त मानको खातिर मान, सम्मानको खातिर सम्मान। तिजको लहर आयो बरिलाई, तिजको लहर आयो बरिलाई भन्दै छड्के तिलरी लगाएर झुम्के बुलाखी लगाएर पाउजु लगाएर छम छम नाच्ने यो रेड नेपाल हो। अब म फलानीबाट यति बजेको समाचार सुन्नुहोस् भन्ने मान्छे त राष्ट्रिय सभामा पुगेका छन् भने राष्ट्रिय सभा भनेको एउटा डेकोरेसन हो। त्यसकारणले अब हाम्रा एकजना वकिल हुनुहुन्छ, मेरो पनि मुद्दा लड्नु भएको थियो, खुब हँसाउनुहुन्छ, टन्न रक्सी आदि इत्यादि वाला भाषण गर्नुहुन्छ हो। उहाँ पनि त्यहाँ अटाउनु भएको छ, ठिक छ, तपाईँले सम्मानित गरिदिनु हो भने कमरेड वामदेव गौतम अनुभवले खारेको पाकेको मान्छे हो, त्यो कुनै कार्यकारी पद पनि होइन। त्यसकारण खै त्यो खेलोमेलोको त मलाई कुनै जानकारी छैन। मसम्म कुनै बाललटारको खबरीलालले त्यस्तो खबर पनि ल्याएको छैन। नारद मुनिहरू पनि कुम्भकर्ण निन्द्रामा छन्, यसो मिसकल गरौँला बुझौँला। तर मैले बुझेसम्म कमरेड वामदेव गौतमलाई अहिले प्राइम मिनिस्टर हुने रफू चक्कर छैन र उहाँ प्रतिनिधि सभामा आएर बकैदा जितेर उहाँ अब एक हिसाबले विजयको वरमाला पहिरिएर अर्को कार्यकालमा उहाँ प्रधानमन्त्री हुनको लागि सर्वाधिक योग्य हुनुहुन्छ। अब वामदेवजी पनि गौतम, उहाँ पनि गौतम, म पनि गौतम हो, म चाहिँ किन दाबी नगर्ने भनेर पनि लागिरहनु भएको छ। फेरि बाबु तुल्य भनेर पनि भन्नुहुन्छ सामाजिक सञ्जालमा पोस्ट गरेर। तपाईँसँग त्यो योग्यता छ, यस्तो हो। त्यो अनुभव छ वामदेव गौतम? एकजना नेपालका अजासु पत्रकार, अजासु भने अति जान्ने सुन्ने कच्चा ज्ञानको पण्डितले भारतीय जनता पार्टीका एकजना नेता विजय जोशी नेपालमा आउँदा रिपोर्टर्स क्लबमा त उहाँ पानी परेर जस्तो आइराख्ने ऋषि बाबुको असीम अनुकम्पा उहाँलाई वर्षिनी, चिसो भनेको कोकाकोला, पत्रकार भनेको ऋषि धमला। अनि एकजना अजासु पत्रकारले तपाईँ र एन्जेलिना जोलीको सम्बन्ध के हो भनेर सोध्नु भएको छ। एन्जेलिना जोलीको एसियन फेस देखिन्छ अलिकति, तपाईँलाई थाहा छ। विजय जोली र एन्जेलिना जोली दाजु बहिनी हो कि क्या हो भनेर शङ्का गरे जस्तो होइन। वामदेव गौतमजी पनि अत्री होइन। सुन्नु न, तपाईँको पनि इच्छा त्यहाँ कता कता त्यो कुण्ठा लुकेर बसेको देखिन्छ। तारा बरालजीले दाबी गर्नुभयो, म चाहिँ किन दाबी नगर्ने भनेर तम्सिनु भएको देखिन्छ। होइन, म त्यो प्रश्नमा पनि आउँछु। विजय जोली र एन्जेलिना जोलीको सम्बन्ध के, दाजु बहिनी हो कि होइन, भाइटिका लगाउँछन् कि लगाउँदैनन् भन्ने जस्तो यो एकदम मुसुमुन्द्रे प्रश्न चाहिँ यो तपाईँको होइन। कमरेड वामदेव गौतम र म दुवै अत्री गोत्रका हौँ। हाम्रो वंश वृक्षको कुल दीपक पनि हुनुहुन्छ कमरेड वामदेव गौतम। जहाँसम्म
मेरो दाबी हक दाबीको कुरा हो। मैले मेरो पिता तुल्य भनेर स्ट्याटसमा लेखेकै हो। पिता भनेको होइन, पिता तुल्य। म कमरेड वामदेव गौतमको रगतको नाता होइन। त्यति चाकडी नगरिकन त भविष्यको राजनीति सुनिश्चित पनि हुँदैन। चाकडी गर्नै परेन नि। म त उहाँको नामले परिचित भएको व्यक्ति होइन। आदर सम्मान गर्छु, कदर गर्छु। उहाँमा मानवीय संवेदना छ, कमजोरीहरू पनि छ। हर नेतामा जस्तै उहाँको पनि कमजोरी छ, हाम्रो पनि छ। उहाँ एउटा सम्मानित नेता हुनुहुन्छ, दुःख गरेर आउनुभएको छ। तर कुरा के भने मुखबोला भतिजो हुँ, उहाँको सुपुत्र हरिशजीसँग राम्रै सम्बन्ध होला। यस अर्थमा कहिलेकाहीँ भेट हुँदाखेरि छोरा जस्तै माया उहाँले दिनुहुन्छ। छोरा नै पनि भनेर सम्बोधन गरिदिन सक्नुहुन्छ। तर म कुनै धर्मपुत्र पनि होइन, रगतको नाता पनि होइन। कतिले चाहिँ एउटै जिल्लाको होला। तपाईँ पनि अलि खम्बाली हुनुहुन्छ, रातो पिरो हुनुहुन्छ, रातदलको भीमे जस्तै ज्यान छ, आवाज पनि त्यस्तै त्यस्तै छ। नाता सम्बन्ध के हो भन्नुहुन्छ। म भन्छु उहाँ बर्दियाको, म बाराको। ब त बिल्यो, तर अरू कुरो केही मिल्दैन भन्छु। होइन क्या, होइन, तपाईँहरूको केही न केही सम्बन्ध छ। काका भतिजा होला भन्नुहुन्छ। लौ काका भए काकै सही भनिदिन्छु, तर मेरो त्यस्तो रगतको नाता छैन। तर यति कुरो चाहिँ म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि अरू को गए अराजनीतिक गल्लीमा भड्किएका आवारा प्रेतात्माहरू त्यहाँ पुगे। कमरेड वामदेव गौतम जान खोज्दाखेरि आकाशै खस्ला जस्तो, धरती नै फाट्ला जस्तो, बवण्डर मच्चाइदिने, आधी तुफानै ल्याइदिने। बिन्ती पत्र हालेर म माननीय हुन्थेँ, सांसद हुन्थेँ भने मसँग 1000 बिन्ती पत्र झोलाभरि बोकेर हिँड्न सक्थेँ। बिन्ती पत्र हालेर पद आउँदैन। त्यसको लागि राजनीतिक क्षमता चाहिन्छ, दक्षता चाहिन्छ, इमान्दारिता चाहिन्छ। साहस रे, म बिन्ती पत्र हालेर खाने खालको मान्छे होइन। म त लडेर, स्ट्रगल गरेर, क्षमता दाबी गरेर चुनाव जितेर आउँछु नि। र पार्टीले मनोनयन गर्न चाहन्छ भने जतिखेर पनि गर्न सक्छ। तर एउटा कुरा चाहिँ मेरो के रहन्छ भने, किन मान्दैन तपाईँलाई के थाहा छ र पार्टीको विषयमा मेरो आफ्नो सम्बन्ध। म तपाईँलाई भन्दैछु, अब चाहिँ मेरो क्लेम के छ भने, रोदी गरेर टुहुरो बनाएर, इन्द्रणीलाई अपाङ्ग बनाएर चेलीबेटीहरू, दाजुभाइहरू, गिदाङ्गेहरू त्यहाँ पुग्नु भएको छ। त्यो ठाउँ भनेको पुण्य गौतमहरूको लागि हो। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, नेपाल हामी जस्ताहरूको लागि। मभन्दा योग्य छन् भने उनीहरूलाई त्यहाँ लैजानुपर्छ। मिट्टीमा होइन, आकाशमा पुर्याएका छौँ। गलत विश्लेषण गर्यो, को धन्दा सेट हो, त्यो कसले हो, ओराको सिनको पर नसार्ने। र मैले एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, $3 ट्रिलियन वार र द प्राइस अफ इनइक्वालिटीका लेखक, वन्स अपन अ टाइम बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर रहनुभएका जोसेफ स्टिग्लिजको भनाइ छ। सुन्नुहोस्, योगदान र योग्यतालाई इमान्दारितासँग जोड्नुपर्छ। त्यो भनाइको मतलब उहाँले बाराक ओबामासँग त्यसको प्रसङ्ग जोड्नु भएको थियो। त्यसै गरी हेर्नुहोस्, हामी भनेको त नि सांसद मन्त्रीको बिल्ला नबिरिकन उनीहरूभन्दा बढी पार्टीको पक्षमा, देशको पक्षमा, स्वतन्त्रताको पक्षमा लड्ने भिड्ने मान्छे हौँ। र हामी, म 2045 सालमा 15 सोबोमा आशीर्वाद लागोस् न, आशीर्वाद लागोस्। नभए तपाईँ पनि फ्याट्ट सञ्चार मन्त्री हुने हो कि सञ्चार कर्ममा हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँ पत्रकारहरू पनि भइरहेका छन्। ठिक छ, तपाईँको आशीर्वचन लागोस्, मिति तोकेर नभनौँ। मैले कता कता कहीँ पनि नजर कहीँ पनि निशाना भने जस्तो तपाईँले कता तीर सान्द खोज्नु हो। मैले कुनै व्यक्ति केन्द्रित भनेर भनेको छैन। तर म के दाबी गर्छु भने, पहिलो पुस्ताका नेताहरूको तुलनामा दोस्रो पुस्ताका नेता जो हुनुहुन्छ नि, पुण्य गौतम हर कसैसँग क्षमता सहित प्रतिस्पर्धा गर्न तयार छ र इमान्दारिता पनि उसको छ। म एउटा कुरा तपाईँलाई भनिदिउँ, अहिले म प्रतिनिधि सभामा हुन्थेँ भने नेपाल कम्युनिस्ट पार्टीको लागि यो गगन थापा रूपी काउसोलाई म 2 मिनेटमा तह लगाइदिन्थेँ। आनन्द, पार्टीका सबै नेता ढुक्कसँग सुते हुन्थ्यो। म जुन दिन सदनमा पुग्थेँ, गगन थापा मेरो अनुहार देखेपछि 10 कोस पर भाग्थे। बौद्धिक हिसाबले, राजनीतिक हिसाबले, हरेक वाकपटुताको हिसाबले हायल कायल बनाएर गगन थापालाई उनका 4 तले सिसाको महलको माथिल्लो तलामा उडायो सपना सबै हुरीले सुनेर काजु खाँदै उदासीको गीत गाउन बाध्य बनाइदिन्थे। ममा त्यो क्षमता छ। गगन थापालाई तपाईँको मिडियाबाट च्यालेन्ज गर्नुहोस्, पुण्य गौतमसँग तपाईँले जुन किसिमको योगदान दिनुभएको छ त्यो तपाईँले दिनुभएको छ। के परिवर्तनको लागि त्रिचन्द्र कलेजमा सुन्दर सुन्दर युवतीहरूलाई लट्ठ्याउनको निम्ति भलिबल खेल्दा खेल्दै
लक बाई चान्स पोलिटिक्समा आएको गगन थापा पढाइमा पनि हामी जस्तो अब्बल होइन। उहाँ के एमए इन फर्स्ट डिभिजन हो, म जस्तो पिएचडी स्कलर हो। उहाँको लाइब्रेरीमा कति किताब छ हो। सुन्नुहोस्, यस्तो पिएचडी भनेको इट टेक्स टाइम, विदिन 5 इयर्स, सबैभन्दा फर्स्ट क्लास। त्यसकारण मैले त अब मेरो अन्तिम सुन्नुहोस्, कुण्ठा तपाईँको त्यो आक्रोश चाहिँ म पिएचडी स्कलर पिएचडी गर्दै गरेको मान्छे, तर पिएचडी नगरेका मान्छेहरू पनि यसरी चर्चित भए देशको लागि योगदान दिए भनेर गगन थापामाथिको तपाईँको यो आक्रोश होइन। लकडाउन नभइदिएको भए त मेरो थेसिसको काम त सबै कम्प्लिट भइसकेको छ। अहिले मेरो डक्टरेट उपाधि प्राप्त भइसक्थ्यो, कतिले त अहिले लेख्न थालेका छन्। तर मेरो भनाइ के हो भने गगन थापा भन्दा मेरो योगदान धेरै माथिल्लो कोटिमा छ। किनभने गगन थापा रोमान्समा गिरफ्तारी दिए, मिडियाको वाहवाही लुटे। पुण्य गौतम 2045 सालमा अनिवार्य सङ्गठित हुँदाखेरि गगन थापालाई राजनीतिको र पनि थाहा थिएन हो। उमेरले 1 वर्ष दाइरहेछन् उनी, त्यो सुन्छु म। त्यसपछि म त होस सम्हालेदेखि छु। 2046 सालको जनआन्दोलनमा पुण्य गौतमले सड्कन चिउरा खाँदा गगन थापा सायद बुवाले किनिदिएको राम्रो फुटबल खेलिरहेका थिए र 2048 सालमा जतिखेर पुण्य गौतमले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको थियो त्यतिखेर गगन थापा सायद एक हिसाबले भन्दा बास्केटबल खेल्न ललायत भइरहेका थिए र एकदम जतिखेर म जनयुद्धमा लडिरहेको थिएँ त्यतिखेर गगन थापा ट्युसन पढाएर उद्घोषण गरेर रेडियोमा जागिर खाइरहेका थिए र जनआन्दोलनमा आफ्नो सुन्दर अनुहार देखाएर उद्घोषण शैलीमा फरर बोलेर चर्चामा आएका गगन थापाको योगदान के छ। र तपाईँलाई एउटा कुरा थाहा छ, गिरिजा बाबुले दे आर अलरेडी रोयलिस्ट भनेर भनिसक्नु भएको छ। उनीहरू पहिल्यै रोयलिस्ट हुन् भनेर गिरिजा बाबुले एक्सपोज गरिसकेको मान्छे हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ गगन थापाको मैले व्यक्तिगत आलोचना गरेको होइन। प्रसङ्ग आयो, म गगन थापा भन्दा हर हिसाबमा राजनीतिमा फिट एन्ड फाइन, योग्य, इमान्दार, निट एन्ड क्लिन मान्छे हो। अन्तिममा छौँ, अब बिन्ती पत्र पनि मैले चढाउन आवश्यक छैन, तर मसँग योग्यता छ भनेर भनिरहँदा नेकपाको अबको भविष्य के? सबै बिगारिसके, सबैजना छेडिएका छन्। व्यवसायदेखि लिएर उद्योगपतिदेखि लिएर आम सर्वसाधारण जनता अनि मजदुरहरू अझ सडकमा बस्नेहरू त झनै छेडिएका अवस्था छ। अबको चुनावमा त अब निर्वाचन पनि नजिकैदेखिको जुन अवस्था छ नि, लकडाउन, सटडाउन, निषेधाज्ञा लगायत जे हुँदै आइरहेको छ, यो चाहिँ लम्ब्याउने चुनाव केन्द्रित पनि छ भनेर भनिरहँदाखेरि अब जनताले नेकपालाई पत्याउने आधार छ। अब एउटा कुरा के भयो भने हामी जस्ता सुयोग्य मान्छेहरू संसदमा नहुनाले, मन्त्री परिषदमा नहुनाले, सम्माननीय प्रधानमन्त्रीज्यूले सोचे जस्तो नतिजा निकाल्न उहाँलाई धौधौ परिरहेको कुरा निश्चित रूपमा सत्य हो। हामीलाई जनताले जुन आशा भरोसा विश्वास गरेर मत दिनुभएको थियो, तपाईहरू स्वस्थ छवि बनाउनुहोस्, जनताको निम्ति काम गर्नुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूको देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको जुन योजना, भिजन, मिसन थियो त्यो मिट हुन कता कता नसकेको भन्ने हामीलाई अनुभूति भएको छ। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले पनि यो युगको अभिमन्यु बनाउन खोजिरहेका छन्, तर हामी चक्रव्यूह तोडेर 374 वर्ग किलोमिटर भूगोल समेटेको महान नक्सा पनि हामीले जारी गरेका छौँ। र तपाईँलाई एउटा कुरा थाहा छ, पूर्व राजा समेत आश्चर्यचकित भएर धन्यवाद दिएको एउटा प्रकरण छ। नागरिकता विधेयकमा हामीले राष्ट्रवादी अडान राखेर नेपाली काङ्ग्रेसले सिन्दुर पोते ढल्काउँदै आउने बित्तिकै विदेशी बुहारी र ज्वाइँलाई लट्टालट हातमा पातमा नागरिकता दिउँ भनेर भन्दा यो देशलाई सिक्किमीकरण गर्नु हुँदैन, फिजीकरण गर्नु हुँदैन भनेर नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई दरौखरो बनाउनको निम्ति स्टेप लिएको नेपाल कम्युनिस्ट पार्टीले जस्तो बेल्ट एन्ड रोड इनिसिएटिभको हामी हिस्सा भएका छौँ। धेरै ठुलो उपलब्धि भएको छ। दुनियाँलाई नि तबाह बनाएर, अमेरिकादेखि युरोपसम्मको अर्थतन्त्रलाई क्रास गरेर, धाराशाही बनाएर जुन यो कोरोनाको कहर आयो, यसले हाम्रो ढाड सेक्यो। निश्चित रूपमा हामीले आशातीत सफलता प्राप्त गर्न अझै पापड बेल्नुपर्छ। तर एउटा कुरा के भने, बेटर एमङ द वर्स्ट त म भन्दिनँ। एउटा तपाईँ ख्याल गर्नु होला, नेपाली काङ्ग्रेस नामक एक हिसाबले कोमिङताङीकरण भएको, डाइनोसरकरण भइरहेको शक्तिको अगाडि नेपाल कम्युनिस्ट पार्टी भनेको एउटा मोन्स्टर जस्तो भएर फेरि पनि विजयको झन्डा लहराउनको लागि र बहुमत ल्याउनको लागि यो हर हिसाबले योग्य छ। र आगामी पार्लियामेन्टमा अब तपाईँसँग हाम्रो भेट हुन सक्छ। हस्, धेरै धेरै धन्यवाद।